imageKhabar.com. स्थानीय तह सम्बन्धी निर्वाचन ऐनले उम्मेदवारी दिँदा स्थानीय तहको प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। गत साता देशका चारवटा महानगर, एउटा उपमहानगर, 92 नगरपालिका, 186 गाउँपालिकाका लागि उम्मेदवारी टुङ्गो लागिसकेको छ। ती स्थानीय तहका प्रमुख पदमा महिलाको उम्मेदवारी ज्यादै न्यून रहेको पाइएको छ। त्यसमाथि कतिपय स्थानमा त प्रमुख र उपप्रमुख मध्ये एक महिला हुनुपर्ने प्रावधान समेत कार्यान्वयन हुन सकेको छैन। कुल उम्मेद्वार मध्ये काङ्ग्रेसबाट 7, एमालेबाट 8, नेकपा माओवादी केन्द्रबाट 15, राप्रपाबाट 6, परिवार दलबाट 1, विवेकशील नेपाली दलबाट 1 र नेपाल मजदुर किसान पार्टीबाट 1 जनाको उम्मेदवारी प्रमुख पदमा रहेको पाइएको छ। निर्वाचन आयुक्त इला शर्मा भने उपप्रमुख पदको पनि जिम्मेवारी महत्वपूर्ण हुने बताउनुहुन्छ। उपप्रमुख महिलाहरू नै हुँदाखेरि यदि उपप्रमुखमै महिलाहरूले जिते भने पनि त्यसमा धेरै दुःख मान्ने कुरा छैन महिला अधिकार कर्मी साथीहरूले, किनभने उपप्रमुखको पद पनि एकदमै महत्त्वपूर्ण छ। त्यो न्यायिक समितिको अध्यक्ष हुन्छ, त्यो एकदमै क्रुसियल र इम्पोर्टेन्ट भूमिका छ उपप्रमुखको। तर राष्ट्रिय महिला आयोगका कार्यवाहक अध्यक्ष भगवती घिमिरे भने यसलाई विडम्बनाको रूपमा लिनुहुन्छ। जसरी चाहिँ देशव्यापी रूपमा महिलाहरूलाई एकदम समान आँखाले हेर्ने, उनीहरूकोले पनि अब सबै काम गर्न सक्षम छन्, गर्न सक्छन् भनेर एउटा विश्वास गर्न पर्ने खालको जुन व्यवहार देखाउन पर्ने थियो त्यसमा केही कमी देखिन्छ। संवैधानिक व्यवस्थाले स्थानीय तहमा नेतृत्व गर्ने स्थानमा महिलाहरूलाई अधिकार दिए पनि विभिन्न राजनैतिक दलहरूले उपपदमा मात्र सीमित राख्नुले अझै पनि महिला प्रतिको दृष्टिकोणमा आमूल परिवर्तन हुन नसकेको हो कि भन्ने आशंका गर्ने ठाउँ भने दिएको छ। इमेज समाचारका लागि सहकर्मी भरत केसीको साथमा सुनिता तामाङ, काठमाडौँ। For more news and updates, subscribe, like and follow.